निर्मला हत्याकांड र सुनकांड डिसमिस बनाउँछ। एउटा शासक छ जो सरकारी जग्गा यतिलाई सुम्पन्छ, जनमत र जनआस्थाको घाँटी रेट्छ र भुइँ लगाउँछ म दुई तिहाई जनताको सरकार। एक्काइसौँ शताब्दीमा सवारीका दर्शकहरू लाममा उभिएका छन्, भलाद्मीहरू राजसी पोसाको बखान गरिरहेका छन्। बादशाहलाई घोडाबाट ओह्राल्न चाहिने रहेछ दर्शकहरूको स्वरबाट निस्किने विद्रोहको तुमुलमा। पटक्कै नसुहाउने जङ्गबहादुरले राष्ट्रवादको नारा फुकेको निरङ्कुशताको प्रतिबिम्ब आफ्नो श्रीपेशमा उसले गणतन्त्रको तस्विर कुदेको पटक्कै नसुहाउने। सुहाउँदैन, पटक्कै सुहाउँदैन। एक्काइसौँ शताब्दीमा सवारीका दर्शकहरू लाममा उभिएका छन्, बादशाहको नयाँ लुगाको चर्चा चलिरहेको छ, भलाद्मीहरू राजसी पोसाकहरूको बखान गरिरहेका छन्, भाटहरू त्यसमा सही थाप्दैछन्, भनिरहेछन् ओहो कस्तो अद्भुत लोकतान्त्रिक पोसाक। एक्काइसौँ शताब्दीमा सवारीका दर्शकहरू लाममा उभिएका छन्, बादशाहको नयाँ लुगाको चर्चा पनि चलिरहेको छ, भलाद्मीहरू राजसी पोसाकको बखान गरिरहेका छन्, भाटहरू त्यसमा सही थाप्दैछन् र भनिरहेका छन् ओहो कस्तो अद्भुत लोकतान्त्रिक पोसाक। एक्काइसौँ शताब्दीमा पनि दर्शकहरूको भिडबाट बालकहरूले सत्य बोलेका छन्। एक्काइसौँ शताब्दीमा पनि दर्शकहरूको भिडबाट बालकहरूले सत्य बोलेका छन्, बादशाह नाङ्गो छ भनिसकेका छन्। तर एकादेशको कथा र आजको यथार्थमा यो फरक छ। तर एकादेशको कथा र आजको यथार्थमा यो फरक छ कि बालकहरूले बादशाहको शरीरमा लुगा नभएको बताइसकेपछि पनि भाटहरू लुगाको प्रशस्ति गाउन छोडेको छैन। बालकहरूले बादशाहको शरीरमा लुगा नभएको बताइसकेपछि पनि भाटहरूले बादशाहको लुगाको प्रशस्ति गाउन छोडेका छैनन्। न बन्धनै भएको छ निर्वस्त्र सवारीमा हिँड्ने बादशाहको। हान्स एन्डरसन, हान्स एन्डरसन एक्काइसौँ शताब्दीमा यथेष्ट हुँदैन रहेछ मात्र बालकहरूको आवाज, यथेष्ट हुँदैन रहेछ मात्र बालकहरूको आवाज। निर्लज्ज बादशाहलाई घोडाबाट ओह्राल्न चाहिने रहेछ दर्शकहरूको समवेत स्वरबाट निस्किने विद्रोहको तुमुलमा। बादशाहलाई घोडाबाट ओह्राल्न चाहिने रहेछ दर्शकहरूको स्वरबाट निस्किने विद्रोहको तुमुलमा। धन्यवाद डाक्टर महेश मास्केज्यू, मिठो कविता, जोरदार कविताको लागि। यसपछि कविता वाचन गरिदिन म कवि तथा प्रगतिशील लेखक सङ्घका पार्षद बाबा बस्नेतज्यूलाई अनुरोध गर्दछु। नमस्कार। यो कविताको शीर्षक रहेको छ जङ्गबहादुर। जङ्गबहादुर पटक्कै नसुहाउने जङ्गबहादुरले राष्ट्रवादको नारा फुकेको पटक्कै नसुहाउने जङ्गबहादुरले राष्ट्रवादको नारा फुकेको नसुहाउने पटक्कै नसुहाउने निरङ्कुशताको प्रतिबिम्ब आफ्नो श्रीपेशमा उसले गणतन्त्रको तस्विर कुदेको पटक्कै नसुहाउने। जङ्गबहादुर त जङ्गबहादुर नै हो, जङ्गबहादुर त जङ्गबहादुर नै हो। के औचित्य उसले समाजवादको पर्को ओढ्नुको, के औचित्य उसले समाजवादको पर्को ओढ्नुको, के औचित्य अहमको सिउर फरफराउँदै इन्कलाबको नारा फुक्नुको, देशलाई केक बनाएर काट्दै आफ्नो जन्म उत्सव पनि मनाउन सक्छ जङ्गबहादुर। परिआए आफ्नै भूमिको नक्सा बेपत्ता पारी लुकाइदिन पनि सक्छ जङ्गबहादुर। कहाँ छ र अरूमा, कहाँ छ र अरूमा जङ्गबहादुरको झैँ शक्ति सामर्थ्य, कहाँ छ र अरूमा जङ्गबहादुरको झैँ हिम्मत दम हो। ऊ अरूभन्दा बेग्लै छ, त्यसै भन्छ ऊ जहिले पनि म आफूभन्दा बेग्लै छु। हो ऊ अरूभन्दा बेग्लै छ, कसैले नजानेको खेल उसले जानेको छ। हावालाई उल्टो बहाउँछ, नदीलाई उकालो चढाउँछ, पहाडहरूलाई थाङ्नामा सुताउँछ, पहाडहरूलाई थाङ्नामा सुताउँछ, मधेसलाई फुर्लुङ झैँ घुमाउँछ। यस्तै हुन्छ चटके खेल, यस्तै हुन्छ चटके खेल,
एकछिन हाँस्छन् दर्शक मजाले हाँस्छन् र आफ्नो बाटो लाग्छन्। अन्त्यमा शून्य एक्लो चटके कोही हुन्नन् आफूसित, कोही हुन्नन् आफूसित लत्रिन्छ सिउर। तानाशाहको अन्त्य, हुकुमी शासनको अन्त्य, सुहाउँदैन प्रतिगामी कदम, सुहाउँदैन प्रतिगामी कदम। समाजवाद उन्मुख जनताको जनवादमा सुहाउँदैन, पटक्कै सुहाउँदैन, पटक्कै सुहाउँदैन जङ्गबहादुर। धन्यवाद। कविताहरू वरिष्ठ कवि कविहरूलाई यहाँ थुप्रै हुनुहुन्छ, हामी धैर्य गरौँ। अब यसपछि पर्लेसका केन्द्रीय सदस्य पारस ढकालज्यू। नमस्कार अभिभावक। मैले वाचन गर्ने कविताको शीर्षक छ प्रतिगमन मुर्दाबाद। एउटा शासक छ जो जिउँदै मानिसलाई मरेको भनी घोषणा गर्छ, दिउँसै रात पर्यो भने अध्यादेश ल्याउँछ, संघीयताको अपमान गर्छ, प्रदेश सङ्घको एकाइ भएको घोषणा गर्छ र संविधानमाथि बलात्कार गर्छ, जनमत र जनआस्थाको घाँटी रेट्छ र भुइँ लगाउँछ म दुई तिहाई जनताको सरकार। अर्को शासक छ जो ल्याप्चे लगाउन दिउँसै बन्ती बालेर अध्यादेश पुरेर बस्छ, जो देशको भन्दा आफ्नो र आफ्नो गुटको चिन्ता गर्छ, जो आँखा चिम्लेर ल्याप्चे लगाउँछ र संविधान विपरीत संसद विघटनको सूचना टाँस्छ। एउटा शासक छ जो सरकारी जग्गा यतिलाई सुम्पन्छ, वाइट बडी खरिदमा भ्रष्टाचार गर्छ, निर्मला हत्याकाण्ड र सुन काण्ड डिसमिस बनाउँछ, ओम्नीलाई स्वास्थ्य सामग्री खरिदको ठेक्का दिन्छ, पार्टी फुटाउन दल विभाजन अध्यादेश ल्याउँछ, निर्वाचन आयोगमा दल दर्ता गर्न लगाउँछ, गुट भेलाको अभियान चलाउँछ, विवादित एमसिसी पास गर्न मरिहत्ते गर्छ, पद पदकको बेइज्जत गर्दै चक्लेट जसरी बाँड्छ, सचिवलाई उचालेर मन्त्रीलाई पछार्छ, सेक्युरिटी मेसिन खरिदमा करोडौँको बार्गेनिङ गर्छ र सुखी नेपाली र समृद्ध नेपालको नारा दिन्छ। एउटा शासक छ जो नेपालको नक्सा समेटिएको पाठ्य पुस्तक बाँड्न रोक लगाउँछ, वदीय मर्यादा विपरीत गोप्य भेटघाट र साँठगाँठ बढाउँछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नाम नै हटाउने प्रयास गर्छ, मिडियालाई मुखपत्र बनाउने कोसिस गर्छ, साइबर सेनाको फुर्ती लगाउँछ र जनसाधारणमा वाक स्वतन्त्रतामाथि त्रास फैलाउँछ, आफ्नै कार्यकर्ताको हत्याका हत्यारालाई संरक्षण गर्छ र संसद अपहरणको कोसिस गर्छ, समाजवाद छोडेर दलाल नोकरसाही पुँजीवादको अभ्यास गर्छ, सक्षम प्रशासक गुलमानलाई हटाउँछ र लोड सेडिङ सुरु गर्छ, स्थायी समितिलाई हुल्लडबाज र केन्द्रीय समितिलाई सडक छापको बिल्ला भिराउँछ, जनताको पसिनामा खेलवाड गर्छ र रातो कार्पेट चम्काउँदै जान्छ, कोहीको घोषणा गर्छ, सङ्कटकाल लगाउन छलछाम र प्रयास गर्छ, सबै गर्छ, सबै गर्छ, सकेसम्म सबै गर्छ, संविधान कुल्चेर जननिर्वाचित संसद विघटन गर्छ र जनमतको हत्या गर्छ, अनि भन्छ सरकारको लोकप्रियता देखेर मान्छे आत्तिए। हो, अब यस्ता प्रवृत्तिका विरुद्धमा सबै बिउजाउँ, सबै जागौँ, प्रतिगमन विरुद्ध सशक्त लागौँ, सडकबाट जनताको अध्यादेश जारी गरौँ, संसद विघटन खारेज गरौँ, संविधानको रक्षा गरौँ, प्रतिगमनलाई परास्त गरौँ। संसद विघटन मुर्दाबाद, संसद विघटन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। धन्यवाद।